सर्वोत्तम सिमेन्ट प्रेजेन्ट्स सरोकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडी। झण्डै 2/3 मतसहित सत्तारूढ गरेका प्रधानमन्त्री केपी शर्मा ओली संसदको विश्वास गुमाएसँगै पदमुक्त भएका छन्। ओली विश्वासको मत लिन असफल भए लगत्तै नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले बहुमतको सरकार गठन प्रक्रिया थाल्न राष्ट्रपतिलाई आह्वान गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि संविधानको धारा 76(2) अनुसार सरकार गठन गर्न दलहरूलाई बिहीबारसम्मको समय दिएकी छिन्। यति बेला सत्ता गणितमा निर्णायक संसदको चौथो ठूलो दल जसपा भने विभाजित छ। पूर्व संघीय समाजवादी समूह कांग्रेस माओवादीसँग गठबन्धन बनाउनु पर्ने पक्षमा छ भने पूर्व राजपा समूहले नयाँ सरकार बनाउने खेलमा नलाग्ने प्रश्न पारेको छ। एमालेको असन्तुष्ट नेपाल खनाल समूहलाई मिलाउँदै जसपा भित्रको पूर्व राजपा धारलाई आफ्नो पक्षमा पार्न सके फेरि पनि ओली प्रधानमन्त्री बन्न सक्छन्। नयाँ सरकार गठनका विकल्पहरू के कस्ता छन्? कांग्रेस, माओवादी केन्द्र र जसपाको यादव समूहले बहुमतको सरकार बनाउन सक्छ वा ठूलो दलको हैसियतमा फेरि पनि ओलीकै नेतृत्वमा अल्पमतको सरकार बन्ला? के छन् त सम्भावना? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता एनपी साउद र जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्षका नेता सुरेन्द्र झा। तपाईलाई कार्यक्रममा स्वागत छ। स्वागत गरे। हस्, धन्यवाद। एनपीजी, अब हिजोदेखि त सरकार गठनको बल तपाईँहरूको पोल्टामा पनि आएको छ, तर बहुमतको सरकार गठन गर्न त्यति सजिलो चाहिँ तपाईँहरूलाई पनि देखिएन। कसरी गठन गर्नुहुन्छ? अब कसरी बनाउनुहुन्छ नयाँ सरकार? नयाँ सरकार गठन गर्नलाई केही निश्चित चुनौतीहरू छन्। विशेष गरेर अहिले हामीले चाहिँ 76 को 2 बमोजिम सरकार गठन गर्ने कुराका लागि दलहरूले बहुमत पुग्छ भनेर राष्ट्रपतिलाई विश्वास दिलाउनु पर्ने कुरा हुन्छ र यसमा हामी सबै दल एक ठाउँमा ल्याएर राष्ट्रपतिलाई चाहिँ यो सरकार बनाउने बाटो, यो दफा अन्तर्गत क्लियर गर्ने बाटोतिर हाम्रो प्रयत्न छ। त्यसका लागि हामी लगातार हाम्रा मित्रहरू, जनता समाजवादी पार्टीका साथीहरू, उहाँहरू चाहिँ एकजुट भएर आउन्, संस्थागत भएर आउन्। ओली सरकारको कदमलाई असंवैधानिक, अप्रजातान्त्रिक, अलोकतान्त्रिक भनेर उहाँहरू सडकमा हुनुहुन्थ्यो। अहिले फेरि उहाँहरूले त्यो सहकार्यलाई पुनर्जीवित गर्नुपर्छ र हामीहरू एकै ठाउँमा जानुपर्छ। तर त्यो सम्भावना देखेन। हिजोबाट क्लियर पिक्चर बाहिर आयो। महन्त ठाकुरजीले हिजो बेलुका अबेर राति मात्रै कुनै पनि नयाँ सरकार गठनमा हामी सहभागी हुँदैन अब पनि भन्नुभयो। हिजो मात्रै तटस्थ होइन कि नयाँ सरकार गठनको प्रक्रियामा अझै पनि तटस्थ बस्छ। उहाँहरूको पार्टीभित्र अन्तर्विग्रह चलिरहेका छ, यो आन्तरिक विवाद चलिरहेका छ। अब यसलाई विग्रह पनि नभनौँ, विवाद छलफल चलिरहेका छ। यो छलफलबाट उहाँहरू एउटा टुङ्गोमा पुग्नुपर्छ। पार्टीलाई डिभिजनमा लैजाने या विभाजनमा लैजाने या असङ्गत राजनैतिक अभ्यासमा संलग्न गर्ने हुने होइन कि उहाँहरूले संस्थागत रूपमै एउटा स्पष्ट दृष्टिकोण बनाएर अगाडि आउनुभयो भने अहिलेको अवस्थामा चाहे महन्तजी भन्नुहोस्, चाहे डाक्टर बाबुराम भन्नुहोस्, चाहे राजेनजी भन्नुहोस् या उपेनजी भन्नुहोस्, जोसुकैले पनि भित्रदेखि चाहिँ अहिलेको सरकारको विकल्प खोजेको जस्तो देखिन्छ। किनभने अहिलेको सरकारमा उहाँहरू सामेल पनि हुनुहुन्न। पहिल्यैदेखि उहाँहरू प्रतिपक्षमै रहिराख्नु भएको छ। सरकारका प्रधानमन्त्रीका कदमहरूलाई उहाँहरूले त्यही रूपमा मूल्याङ्कन गर्नुभएको छ। त्यसकारण हाम्रो दृष्टिमा उहाँहरूको स्वाभाविक यात्रा भनेको अहिलेको सरकारलाई चाहिँ विस्थापित गरेर एउटा लोकतान्त्रिक, एउटा राष्ट्रिय स्वरूप भएको सबै शक्तिलाई, तपाईँको भाषामा त्यो हुनुपर्ने हो, तर त्यो स्थिति छैन। जसपासँगै एक भएर चाहिँ अहिले नयाँ सरकार गठन गर्न तपाईँहरूको पल्लातिर आइदिन्छ भन्ने स्थिति त देखिएन। क्लियर भयो। सुरेन्द्रजी, छ त्यो विश्वास पुरा गर्ने स्थिति? छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जनता समाजवादी पार्टीको प्राथमिकता भनेको अहिले आफ्नो एजेन्डाहरूलाई स्थापित गर्नु हो र हामी खास गरिकन मधेस आन्दोलन, थरोट आन्दोलनको जगमा बनेको पार्टी भएको हुनाले हाम्रो केही मानवतासँग सम्बन्धित इस्युहरू छ, मुद्दाहरू छ।
हाम्रो साथीहरू जेलमा हुनुहुन्छ, हाम्रो सांसदजीहरू जेलमा हुनुहुन्छ, हाम्रो मन्त्रीहरू वारेन्टमा हुनुहुन्छ, मेयरजीहरू वारेन्टमा हुनुहुन्छ। 1200 जनाभन्दा बढी नेता कार्यकर्तामाथि झुट्टा मुद्दा लगाइएको छ र यो संविधान संशोधनको जुन एजेन्डा छ हाम्रो त्यो ड्यू भइराखेकै छ र खास गरिकन नेपालको अहिलेको जुन संविधान छ त्यसको थाई प्रतिपक्ष भन्नुहुन्छ भने जनता समाजवादी पार्टी भित्र पनि पूर्व राजपा पार्टी चाहिँ हो जस्तो मलाई लाग्छ। त्यसैले हामीले के भनेका छौँ भने अहिले हाम्रो पार्टीको ध्यान केमा छ भने हामीले हाम्रो एजेन्डा स्थापित गर्ने हो र कार्यपालिकाले गर्ने कार्यहरू चाहिँ अहिलेको नेपाल सरकारसँग हामी वार्ता संवादमा छौँ र त्यो सकारात्मक ढङ्गले अगाडि बढेको छ र त्यसमा हामीले केही सफलता पनि प्राप्त गरेका छौँ। लगभग तपाईँको चाहिँ 150-55 जना नेता कार्यकर्तामाथिको मुद्दा फिर्ता लिएको छ। केही मुद्दाहरू चाहिँ फिर्ता लिने क्रममा जारी छ। अर्को कुरो संविधान संशोधनको सन्दर्भमा सबैभन्दा कन्जर्भेटिभ व्यक्तित्व रहनुभएको केपी शर्मा ओलीजी र तत्कालीन नेकपा एमालेको सिङ्गो नेतृत्व र त्यसलाई अगुवाई गरिराख्नु भएको थियो केपी शर्मा ओलीजीले। अहिले उहाँले जुन भन्दै आएको यो टर्मिनोलोजी थियो औचित्य र आवश्यकताको आधारमा संविधान संशोधन हुन्छ भन्ने कुरा, त्यो नेगेटिभ टर्मिनोलोजी हुँदाहुँदै पनि आज उहाँले औचित्य पनि देखिराख्नु भएको छ र आवश्यकता पनि महसुस गरिराख्नु भएको छ र उहाँले संविधान संशोधनको लागि एउटा रिभ्यू कमिसन पनि बनाउने, अधिकार सम्पन्न कमिसन पनि बनाउने भनेर चाहिँ उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ र म जति सक्छु त्यति गर्छु भनेर उहाँले भन्दै गर्दाखेरि मैले अघि पनि भने कि धेरै अगाडि हामी बढिसकेको हुनाले जसपा पार्टी चाहिँ सत्तालाई प्राथमिकतामा राख्नु हुँदैन, सत्ताको किचलोमा पर्नु हुँदैन। तीन ठुला दलहरू मिलेर चाहिँ संविधान निर्माण गर्नुभयो र उहाँहरूसँग हाम्रो अपेक्षा के छ भने तपाईहरू सबैजना मिलेर सत्ताको भागभण्डा तपाईहरूले नै गर्नुहोस्। तपाईहरू चाहिँ शासन गर्नलाई चाहिँ सत्तामा जान खोज्दै हुनुहुन्छ, हामी चाहिँ अधिकार माग्दैछौँ। त्यसैले तपाईहरू मिलेर जुन विभेद गरिएको छ, जुन उपनिवेशीकरणको शिकार बनाइएको छ मधेस थारूहरूलाई अथवा जनजाति दलित शिल्पीहरूलाई, त्यसबाट चाहिँ उन्मुक्ति दिनुहोस् भनेर हामीले आग्रह राखेको हो। त्यसैले अब यहाँनिर दुईटा कुरा आयो। तपाईँले भनिरहनु भएको छ हाम्रो पार्टी जसपा भनिरहनु भएको छ, तर त्यो जसपा तपाईँले भने जस्तै सिङ्गो प्रतिनिधित्व अहिले पनि तपाईँले गर्नुहुन्छ जस्तो लाग्दैन। रूपमा एउटा देखिएको छ जसपा सिङ्गो, तर सारमा चाहिँ दुईटा जस्तो देखिएको छ। म तपाईँसँग सहमत छु। किन भन्दाखेरि आजको जसपामा संविधान निर्माण गर्ने समूहको एउटा प्रमुख व्यक्तित्व बाबुरामजी पनि हामीसँगै हुनुहुन्छ र उहाँ त्यति बेला चाहिँ ड्राफ्ट कमिटीको संयोजकै हुनुहुन्थ्यो। त्यसैले उहाँले त्यहाँ हस्ताक्षर पनि गर्नुभएको छ। आधा गिलास पानी भयो, अब यसलाई चाहिँ नि भर्नुपर्छ भन्ने उहाँको अवधारणा हो। तर त्यो आधा गिलास पानी चाहिँ अब चाहिँ नि तपाईँको हामीले त्यसलाई त्यति मात्रै स्वीकार गरेर बसेनौँ, हामी 6 महिनाको सङ्घर्ष गऱ्यौँ। त्यसैले म सहमत छु यो चाहिँ नि पार्टीभित्र त्यो तबकाको साथीहरूले यसलाई चाहिँ सत्तासँग जोड्न खोजेको छ र हाम्रो पार्टीमा पनि कस्तो छ भन्दाखेरि यो 32 जना सांसदको नेता भएर यसै बिचमा कुनै न कुनै एउटा अवसर पाइहाल्छु कि भन्ने सोच भएको च्याके थापेर बस्ने नेता पनि हुनुहुन्छ, होइन त्यस्तो टाइपको नेता पनि हुनुहुन्छ। अर्को कुरा तपाईँको सिङ्गो मधेसमा तपाईँको गत 15 वर्षकै राजनीति तपाईँले हेर्नुभयो भने मधेसी जनताले हामीलाई धेरै शक्ति र सामर्थ्य दिएर चाहिँ काठमाडौँ पठाउने र हाम्रो नेतृत्वको चाहिँ तपाईँको अवसरवादको मोह र तपाईँको चाहिँ नि यो द्रव्य मोहको कारणहरूले गर्दाखेरि त्यो जुन शक्ति आर्जन गरेर जनताले हामीलाई केन्द्रमा पठायो त्यसमा हाम्रो नेतृत्वहरू चुक्नु भएकै छ। अहिले पनि चुकिरहनु भएको छ। अहिले पनि यो त देखिराख्नु भएको छ त। जति बेला तपाईँको मुद्दा सम्बोधन अगाडि बढेको छ, सरकारसँग सकारात्मक संवाद भइराखेको छ, साथीभाइहरू जेलबाट छुट्ने सम्भावना छन् भन्दाखेरि तपाईँको संविधान संशोधनको लागि चाहिँ नि हामीले सिङ्गो पार्टी तपाईँको नेपाली काङ्ग्रेस माओवादी केन्द्रसँग संवाद गर्न छोडेर अहिले हामी यो सत्ताको खेलमा यो साँडेको जुधाइमा बाछुको मिचाइमा पर्नु हुँदैन भन्ने हामीलाई लागेको छ। अब त्यसो भने चाहिँ जसपा फुट्दैछ यसरी बुझौँ? होइन, यस्तो छ फुट्दैछ भन्ने म भन्दिनँ। किन भन्दाखेरि जुन हिजोको जुन हस्ताक्षर भएर जुन यो राष्ट्रपतिलाई उहाँहरूले आह्वान गर्नुभएको छ त्यसमा मेरो पार्टीको दोस्रो अध्यक्ष आदरणीय उपेन्द्रजीले हस्ताक्षर गर्नुभएको छ। तर उहाँले गरेको हस्ताक्षर चाहिँ पार्टीभित्र छलफल भएको विषय होइन। उहाँले त्यो व्यक्तिगत हस्ताक्षर गर्नुभयो, त्यसलाई व्यक्तिगत रूपले उहाँले त्यसलाई ओन गर्नु होला, तर पार्टीले त्यसलाई ओन गर्दैन। किन गर्दैन भन्दाखेरि यदि वैकल्पिक शक्ति निर्माण गर्ने अथवा सरकार निर्माण गर्ने बाटोमा जाने हो भने त पार्टीको संसदीय दलको बैठक बस्नु पर्यो, पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्नु पर्यो, पार्टीको प्रथम अध्यक्ष आदरणीय महन्तजीलाई यो थाहै छैन यो विषय। त्यसैले यो व्यक्तिगत कुरा हो, सिङ्गो पार्टी यसमा अगाडि बढ्दैन। उहाँले अब त्यो सङ्ख्या पुर्याइदिनुहुन्छ भने त ठिकै छ, नेपाली काङ्ग्रेस चाहिँ सरकार बनाउला, अगुवाई गर्ला, तर त्यो चाहिँ म अवस्था देख्दिनँ।
एनपीजी अब तपाईहरुले पाउनु पर्ने छ 136 संसदको अङ्कगणितका हिसाबले, हिजो पाउनु भएको छ 124, अब बाँकी मत चाहिँ कहाँबाट जुटाउनुहुन्छ? ई सेवा मनी ट्रान्सफरको साथमा दुईवटा आधारभूत कुराहरू छन्। दुईवटा आधारभूत कुराहरू मध्ये एउटा कुरा चाहिँ जसपा पार्टीले एक ठाउँमा आएर सरकार बनाउने काममा चाहिँ उहाँहरूले सहयोग गर्नु हो, एउटा कुरा हामीले मत पाउने कुराको। अब मित्रले चाहिँ केही कुराहरू महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, विशेष गरेर मुद्दाका कुराहरू या चाहिँ संविधान संशोधनका या संविधानलाई स्वीकार या अस्वीकार गर्ने कुराहरू या आधा स्वीकार या केही तहसम्म स्वीकार गरेर केही कुरामा फेरि पनि विवाद राख्ने कुराहरू विगतमा भएका छन्। र यसको बारेमा चाहिँ हाम्रो एउटा स्पष्ट धारणा के छ भने अहिले थुनिएका मान्छेहरू पनि 3-3.5 वर्षसम्म त ओलीजीकै नेतृत्वमा सरकार छ। ओलीकै नेतृत्वको सरकार अन्तर्गत उहाँहरू अहिले चाहिँ प्रेजेन्टमा अहिले वर्तमानमा चाहिँ उहाँहरू चाहिँ थुनिराख्नु भएको अवस्था छ। उहाँहरूका संवैधानिक मुद्दाहरूको बारेमा पनि राष्ट्रिय बहसको आवश्यकता छ। त्यसमा चाहिँ हाम्रो बेलामा हाम्रो पार्टी सभापति शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा हामीले चाहिँ संविधान संशोधनका केही एजेन्डाहरू पनि चाहिँ अगाडि बढाएका थियौँ ताकि अलिकति संविधानको स्वीकारोक्ति चाहिँ समाजका सबै तह तबकासम्म विस्तार गर्न सकियोस्। विशेष गरेर क्षेत्रीय दलहरू जो मधेसमा पनि कार्यरत छन् तिनीहरूलाई पनि स्वामित्व ग्रहण गर्ने तहसम्म हामी ल्याउन सकौँ भनेर संविधान संशोधनको प्रक्रिया पनि हामीले सुरु गरेका थियौँ। अब त्यो बेला चाहिँ तत्कालीन एमाले चाहिँ त्यसको विरोध गरेका थियो र अहिले पनि छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ कतिपय मुद्दाहरूका बारेमा या चाहिँ राष्ट्रिय मुद्दाहरूमा पनि संविधानलाई सर्वस्वीकार्य बनाउने कुरामा पनि अरू पनि केही मुद्दाहरू छन्। यो बहस यो छलफल गर्न ढिला भएन? राष्ट्रपतिले जम्मा 3 दिनको समय दिनुभएको छ। तपाईले भन्नुभएको कुरा निश्चितै हो। खालि म एउटा कुरा मात्रै के भनिरहेको छु भने अहिले राष्ट्रिय जनता समाजवादी पार्टीले अहिले चाहिँ हामी अलग छौँ, हामी अहिले सरकारमा जाँदैनौँ भन्दाखेरि त्यसको अहिलेको चाहिँ जुन 76-2 अनुसार सरकार बन्ने सम्भावनालाई त्यसले कमजोर गरिदिन्छ। त्यसले कमजोर गर्ने बित्तिकै सरकार त बन्छ, त्यो सरकार 76-3 अनुसारको बन्छ। त्यो भनेको फेरि पनि अब त्यो भनेको फेरि पनि चाहिँ ओलीजीले नै आउने हो, ओलीजी प्रधानमन्त्री बन्ने हो। अनि त्यसकारण चाहिँ जानी या नजानिकन अब हामी के भनिरहेका छौँ भने आउनुहोस् तपाईहरू त्यो ठाउँमा आउनुहोस् जुन ठाउँबाट तपाईहरू सरकारमा बसेर आफ्ना समस्याहरू राष्ट्रका समस्याहरू आफै तपाईहरू समाधान गर्न सक्नुहुन्छ। उहाँहरू कन्भिन्स तपाईहरुसँग किन हुनु भएन? हामी गरेर तपाईले कुरा उहाँहरूसँग किन गर्नु भएन? हामीले त लगातार भनिरहेका छौँ, सार्वजनिक रूपमा पनि भनिरहेका छौँ तपाईहरू सरकारमा आएर आफ्ना समस्या आफै समाधान गर्ने तहमा तपाईहरू आउनुहोस्, छलफल गरौँ, बहस गरौँ भनेर हामी भनिरहेका छौँ। र उहाँहरूले यदि विभाजित भएर या फरक मत राखेर या दुईवटा मत राखेर उहाँहरू अगाडि बढ्नुभयो भने त्यसको व्यावहारिक परिणाम वस्तुगत परिणाम के हुन्छ भनेपछि उहाँहरू एउटा अल्पमतको सरकारलाई समर्थन गर्न पुग्नुहुन्छ, जो सबभन्दा ठुलो नपुगे पनि सहयोग पुग्ने स्थिति सहयोग पुग्दैछ। अब त्यो सहयोगबाट के हुन्छ परिणाम भने त्यसले त राष्ट्रिय सहमति जुटाउनु पर्ने मुद्दाहरू त त्यसले एड्रेस गर्न सक्दैन। अहिले पनि हामीले चाहिँ हिजोको विश्वासको मतमा हामीले देखेका छौँ कि अहिले प्रधानमन्त्री ओलीजीसँग त 93 मत छ, 28 मत आफ्नै पार्टीको पनि चाहिँ घरै बस्या हो कि हराएको हो कि या अनिच्छापूर्वक। ठिक छ, मेरो प्रश्न एनपी सरलाई कहाँबाट उठाएको थिएँ भने चाहिएको छ 136, तपाईँले ल्याउनु भएको छ 124, अब 12 मत चाहिएको छ, ल्याउनुहुन्छ भन्नेमा तपाईँले आशा त्यतै थोपरिरहनु भएको छ, त्यहाँबाट तपाईँलाई क्लियर जवाफ आयो हामी अहिले तपाईँहरूसँग सरकार बनाउन आउँदैनौँ, अर्थात् ओलीजीसँग पनि मिलेर सरकार बनाउन जाँदैनौँ भनेपछि त तपाईँहरू नेपाली कङ्ग्रेस माओवादी केन्द्र र उपेन्द्र यादव समूह मिलेर पनि अहिले सरकार बनाउने स्थिति देखिएन, यसरी बुझ्दा भयो? अब होइन, अब त्यो त स्पष्टै छ। हामी अहिले जसपाको एउटा सेक्टर माओवादी र कङ्ग्रेस मिलेर त हामीसँग जनमोर्चा समेत मिलेर हामीसँग 124 भएको छ।
अब एक सिट माओवादीको अब्सेन्सन के अरे 125 भएको छ, 136 पुगेको छैन। 136 पुग्नलाई त हामीलाई जसपा बाहेक अर्को विकल्प भनेपछि त न मिठाई खान पाइएछ न लड्डु खान पाइएछ, केही पनि भएन। अब मिठाई र लड्डु भनेको वास्तवमा चाहिँ त्यो राजनीतिक कुरा भएन। अब म त्यतातिर जान चाहन्छु। यस्तो हेर्दा त मलाई चाहिँ कागलाई जेल पाक्यो, हर्ष र विश्वास हामीले जस्तो चाहिँ भयो नि त नेपाली जनताको आक्रोशको बेला मिठाई बाँड्न पाएनौँ, लड्डु बाँड्न पाएनौँ। नेपाली जनतालाई चाहिँ आशा विश्वास भरोसा दिने किसिमले सबै राजनीतिक पार्टीहरू विशेष गरेर अहिलेको एमालेको विकल्पमा बनाउनु पर्ने, गठबन्धन बनाउनु पर्ने शक्तिहरू एक ठाउँमा नआउनु सक्दाखेरि केही समस्या भएका छन्। र अब घुमिफिरिकन चाहिँ यदि परिस्थिति बिग्रियो, यस्तै किसिमको जटिलता रह्यो भने ओलीजी या ओलीजीसँग असहमत पक्षकै हातमा चाहिँ फेरि यो राजनीति एमालेकै सहमत र असहमत पक्षकै हातमा निर्णायक राजनीति जाने चाहिँ जोखिम बढिरहेको छ। सेवा मनी ट्रान्सफरको साथमा सुनिलजी, मैले एउटा थोरै तपाईँको पार्टीभित्रको विवादलाई नै जोडेर प्रश्न गर्छु, त्यसपछि अगाडि बढ्छु। तपाईँले हिजो मात्रै फेसबुकमा एउटा स्टाटस लेख्नु भएको छ, त्यो लिएर आएको छु मैले। प्रचण्डजीले जसरी नेकपा विघटन गरी भाँड भैलो मचाए, बाबुरामजीले पनि मधेस थरुवाट आन्दोलन विघटन गराउने उद्देश्यसहित जसपा नेपाल विघटन गराउन सफल भए भनेपछि पार्टी फुट्यो भनिरहनु भएको छ तपाईँले त। पार्टी एकदमै असहज परिस्थितिबाट अगाडि बढ्दैछ र हामी चाहन्छौँ कि हामी आफ्नो सरकार जोगाउनलाई जुन दल फुटाउ अध्यादेश ल्याउनु भएको थियो सम्माननीय केपी शर्मा ओलीजीले, त्यसपछि हामी चाहिँ रातारात एक भएको थियौँ र त्यसलाई समग्रमा सबै पार्टी मिलेर हामीले उहाँको त्यो क्रियाकलापलाई निस्तेज पनि पारेका थियौँ। तर त्यो के भयो भन्दाखेरि जसरी राति तपाईँको पार्टी एकीकरण गर्दाखेरि जुन किसिमको एटिट्युड मेन्टालिटी आदरणीय उपेन्द्रजी लगायतको उहाँसँग बसेको साथीहरूको थियो, पछिल्लो समयमा उहाँहरूले त्यो निरन्तरता दिन सकिराख्नु भएको छैन भन्ने हामीले लागेको छ। त्यो के सन्दर्भमा भने अब पार्टी एक भइसकेपछि एजेन्डागत एकीकृत हुन आवश्यक छ। अर्को कुरो हामी वैकल्पिक शक्ति त बन्ने, तर वैकल्पिक शक्ति बन्ने भन्दै गर्दाखेरि आफ्नो आधार क्षेत्रबाट चाहिँ जुन कारणले जुन कजमा चाहिँ अवस्थित भएर यो पार्टी अहिलेसम्म जीवन्त छ र आज जुन जनमत छ जनता समाजवादी पार्टी नेपालको जुन नेता नेतृत्व र जुन एजेन्डालाई अगाडि सारेर हामीले प्राप्त गरेका छौँ त्योसँग अन्याय गर्न पाइँदैन। तर यहाँ के भइराखेको छ भने मेरै पार्टीको कुरा मैले गर्न खोजेँ कि मधेसको जनमतमा गैर मधेसलाई हामी सांसद बनाउँछौँ र त्यो गैर मधेसी नेताले जसको आफ्नो वडामा 7 वटा मत पाउँछ, जसले आफ्नो वडामा 1 वटा मत प्राप्त गरेको छ, तिनलाई पार्टीको उच्च ओहदामा हामी राख्छौँ र पार्टी कमिटीमा बैठक हुँदाखेरि मधेस थारूलाई कमजोर गर्ने गरिकन नीति बनाउँछ र हाम्रो एजेन्डाहरूलाई लगेर तपाईँको सारा तपाईँको चाहिँ जहाँ जहाँ त्यो दिन मिल्छ त्यो सबै कुरालाई गरेर चाहिँ व्यक्तिगत लाभ र उसको लागि प्रगतिको लागि खर्च गर्ने गरिन्छ। तपाईँको त्यो सूचनालाई चाहिँ दुरुपयोग गर्ने गरिन्छ। त्यसैले यो सन्दर्भमा मैले चाहिँ के भनेको हुँ भने हाम्रो पार्टीको प्रथम अध्यक्ष आदरणीय महन्त ठाकुरजी यो देशकै सबैभन्दा तपाईँको ज्येष्ठ र निष्ठाको चाहिँ प्रतिमूर्ति आदरणीय नेता, लोकतान्त्रिक पद्धतिबाट हामी यहाँसम्म आएको हो। उहाँलाई थाहै नदिकन बैठकै नबसिकन बैठक बस्यो भनेर कार्यकारिणीको बैठक बस्यो भनेर भन्ने, बहुमत सदस्यहरू बसेर निर्णय गर्यो भनेर भन्ने र त्यसमा पूर्व प्रधानमन्त्री एउटा पिएचडी गरेको मान्छे घर घर गएर कृत्य सिग्नेचर गरेर चाहिँ पार्टीलाई छापामार शैलीमा लिएर जाने भनेको त हामी लोकतन्त्रवादीहरूले कहिल्यै पनि त्यो पस्दा पनि पस्दैन, हामीले त्यो जानेको पनि छैन। त्यसैले हामीलाई के लागेको छ भने काहीँ न काहीँ हाम्रो पार्टीभित्र जुन च्याखे थापेर जुन साथीहरू बसिराख्नु भएको छ त्यो एजेन्डा पनि नमिलेको हो कि, स्कुल अफ थट पनि नमिलेको हो कि, शिक्षित दीक्षित हुने तरिका पनि नमिलेको हो कि, किन भन्दाखेरि कम्युनिस्टहरूको एउटा शैली हुन्छ काम गर्ने, अझ ऱ्याडिकल कम्युनिस्टको त झन् तपाईँको फरक मत हुने बित्तिकै टाउकै छिनाल्नुपर्छ भन्ने स्कुलिङबाट आएको साथीहरू हुनुहुन्छ। अर्कोतिर हामी जसले चाहिँ त्यो लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्ने, विचारको राजनीति गर्ने, आर्ट अफ पर्सुसनमा हामी अगाडि बढ्ने, संवादले हामीले चाहिँ निरन्तरता दिने, त्यो चाहिँ सम्गुलन भनेपछि तपाईँको गठबन्धन जो एकाएक रातारात भएको थियो त्यो अप्राकृतिक गठबन्धन थियो, त्यसले काम गर्ने देखिएन। त्यो त त्यति बेलैदेखि मैले भन्दै आएको विषय हो कि यसमा चाहिँ हामी एजेन्डागत एक ठाउँमा हुन सकेनौँ भने हामीलाई समस्या पर्छ। क्षेत्रीय पार्टीहरू गठन गर्नुभएको थियो, त्यहाँबाट माथि उठेर पनि अब राष्ट्रिय पार्टी नै बनाऊ, सबै सिङ्गो देशको प्रतिनिधित्व गर्ने पार्टी बनाऊ भनेर त्यो अभियानमा जुट्नुभयो। 2टा 3टा 4वटा 5वटा दलहरू मिलाएर एउटा ठुलो दल बनाउनु भयो, राष्ट्रिय पार्टी बनाउनु भयो, राम्रो भइरहेको थियो।
तर यस्तो परिस्थितिमा तपाईँहरू त झन् मिलेर तपाईँहरूका मुद्दा सम्बोधन हुने गरेर सरकारमै गएर हस्तक्षेप गर्ने एक खालको मौका पनि आएको थियो नि त तपाईँलाई। प्रधानमन्त्रीको दाबी गर्न पनि सक्नुहुन्थ्यो। महन्त ठाकुरको त्यसरी तपाईँले प्रशंसा गरिरहनु भएको छ, सम्मान गरिरहनु भएको छ। त्यो खालको नेताहरूलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर अगाडि आउन किन नसकेर पार्टी फुटाउनतिर जान लाग्यो त? होइन, यस्तो छ, यो विचार मन्थन भइराखेको छ। पार्टी फुटिहाल्नुपर्छ भन्ने चाहिँ नि मेरो धारणा होइन। हामी त पार्टी जोगाउनुपर्छ भनेर लागेको मान्छे हो। अहिलेको जुन परिवेश छ, नेपाली काङ्ग्रेस पार्टी जुन ढङ्गले धेरै समय लगाएर एउटा निर्णय के गर्यो भने काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार बनाउँछ भनेर घोषणा भयो। त्यसपछि पनि मलाई लाग्छ 1 महिनाभन्दा बढी समय व्यतीत भइसक्यो र उहाँहरूले के भन्नुभयो भने म केपी ओलीजीलाई विश्वासको मत पनि दिन्न, अविश्वासको प्रस्ताव पनि ल्याउँदिनँ भनेर भन्नुभयो। र आदरणीय शेरबहादुरजीसँग हाम्रो आदरणीय अध्यक्षजीहरूको संवाद भइराखेको थियो, समग्रमा भइराखेको थियो। प्रचण्डजी, बाबुरामजी पनि जानुहुन्थ्यो। पछिल्लो दिनमा मलाई के लाग्छ भने महन्तजी, राजेन्द्रजी पनि उहाँसँग जानुभएको थियो। भन्दाखेरि यदि नेपाली काङ्ग्रेसले वैकल्पिक गठबन्धन सरकार चाहिँ बनाउन खोजेको छ भने नेपाली काङ्ग्रेसले यति हतारमा, नेपाली काङ्ग्रेसको सभापतिले थाहा छैन जसपा पार्टीको अध्यक्ष को हो भन्ने कुरा, उहाँले चाहिँ चिन्नुभएको छैन कसको नेतृत्वमा यो पार्टी अगाडि बढेको छ भन्ने कुरा। एकातिर हामीले के भन्नुहुन्छ भने कन्फर्म सङ्ख्या नभइकन म अगाडि बढ्दिनँ भनेर हामीले भन्नुहुन्छ। अर्कोतिर उहाँले किस्तीमा सजाएर कसैले सङ्ख्या पुर्याइदियो भने म बनिहाल्छु भनेर भन्नुहुन्छ। होइन, मलाई के लाग्छ भने ट्याक्टफुली चाहिँ शेरबहादुरजीको जुन यो पछिल्लो समयको निर्णयहरू थियो, उहाँको अडान थियो, त्यसलाई मैले एकदम अप्रिसिएट गर्ने गरेको थिएँ कि हि इज इन द राइट मुभ, हि इज इन द राइट ट्र्याक। तर हिजोको जुन घटना घट्यो, हिजो जुन हतारमा हस्ताक्षर गरेर उहाँ अगाडि बढ्नुभयो, त उहाँले त भनेको होला नि त त्यो हस्ताक्षर गर्नेहरूले म तपाईँलाई 136 पुर्याइदिन्छु भन्दाखेरि त जसले 136 पुर्याइदिन्छु भनेको छ, अब त्यो त उसको जिम्मेवारीको विषय हो नि त। एनपीजी, तपाईँहरूलाई बहुमत पुर्याउन यति गाह्रो अवस्था रहेछ, यो जगजाहेर नै भयो होइन? तर पनि फेरि हिजो त्यति चाँडै हतारमा राष्ट्रपतिलाई शेरबहादुर देउबा, प्रचण्ड र उपेन्द्र यादवले हस्ताक्षर गरेर 76(2) अनुसार नै सरकार गठन गरेको बाटो खोलौँ भनेर चाहिँ किन आग्रह गरेको? अब हेर्नुहोस्, यो बजारमा थरीथरीका कन्फ्युजनहरू, गन्जागोल परिस्थितिहरू निर्माण भएका छन्। राष्ट्रपतिको भूमिकालाई लिएर पनि राष्ट्रपतिको पद पनि सम्मानित रहोस् र भूमिका पनि मर्यादित रहोस् भनेर नेपालको समकालीन राजनैतिक क्षेत्र संवेदनशील र चिन्तित छ। यस सन्दर्भमा अब महत्त्वपूर्ण 3 जना नेताहरूले एउटा चाहिँ स्टेटमेन्ट दिनुभएको छ कि संविधानको ट्र्याक नटुटोस्। कसैले चाहिँ बाहिर बहस गरिरहेका थियो, चर्चा चलाइरहेका थिए कि होइन अब त चाहिँ ओलीजीलाई विश्वासको मत नभएपछि यही सरकार चाहिँ 2 अन्तर्गतै गठन भएको हो, 76(2) अन्तर्गत। त्यसकारण अब 2 मा चाहिँ अभ्यासै नगरिकन अब सिधै 3 मा जाने प्रयत्न हुन्छ भनेर सत्ताधारी कर्नरबाट पनि यस्तो किसिमको मनोवैज्ञानिक किसिमको इम्प्रेसन बाहिर आइरहेका थियो। यस्तो अवस्थामा चाहिँ राष्ट्रपतिले संविधान बमोजिमै कुनै पनि एक्सन लिनुपर्छ। संवैधानिक रूपमै जाउँ या बलमै चाहिँ नहोस्, बदमासी नहोस् रोक्नका लागि मात्रै विज्ञप्ति जारी गरेर आह्वान गर्नुभएको हो। यो कुरो चाहिँ हाम्रो पार्टीको सभापतिज्यूले प्रतिपक्षी दलका नेताले आफ्नो मन्तव्यको अन्त्यममा 76 बमोजिम चाहिँ 76(2) बमोजिम सरकार गठन गर्ने प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर हिजो हाउसमा पनि बोल्नु भएको हो। अब यो कुरोलाई चाहिँ जसपाका साथीहरूले हाम्रो आन्तरिक पार्टी भित्रको विवादको पार्टको रूपमा यसलाई चाहिँ बुझ्नुपर्ने कुरा छैन। यो संविधानलाई चाहिँ ट्र्याकमा आओस् भन्ने कुराका लागि मात्रै हो। जसपालाई चाहिँ कुनै पनि हालतमा तोड्न चाहँदैनौँ। तर तोड्न नचाहेको भए उपेन्द्र यादव पक्षलाई मात्रै ल्याएर, उपेन्द्र यादवजीलाई मात्रै ल्याएर किन हस्ताक्षर गरेको त? जसपाको पहिलो अध्यक्ष त महन्त ठाकुरजी हुनुहुन्थ्यो। तपाईँहरू हामीसँग मिल्न चाहेको भए त महन्त ठाकुरसँगै कुरा गरेर उहाँकै सिग्नेचरमा विज्ञप्ति जारी गर्नुहुन्थ्यो। तपाईँहरूले हाम्रो पार्टीमा खेलिदिनु पो भन्दै हुनुहुन्छ सुरेनजीले। होइन, उपेन्द्र यादवजीले त हामीले उपेन्द्र यादवजीलाई ल्याएका होइनौँ। उपेन्द्र यादवजी त प्रधानमन्त्री ओलीजीले चाहिँ उहाँलाई चाहिँ वैशाख 27 गते मलाई लाग्छ ज्योतिषीलाई नै देखाइसक्नु भएको छ क्या। पहिले पनि 5 गते चाहिँ चुनाव तोक्दाखेरि वैशाख 27 भनेर तोक्नु भएको थियो। यो बेला विश्वासको मत लिँदाखेरि पनि उहाँले चाहिँ वैशाख 27 मै तोक्नुभयो। त्यो तोकिसकेपछि हाम्रो कारणले भन्दा पनि राजपाको आफ्नो कारणले उहाँहरूले आफैले निर्णय गरेर
पक्षमा विपक्षमा जुनसुकै ठाउँमा पनि चाहिँ हामी मत दिन स्वतन्त्र छौँ भनेर उहाँहरूले चाहिँ निर्णय गर्नुभयो। अब जुन मान्छेले चाहिँ अविश्वासको प्रस्तावको विपक्षमा मत दिए, विपक्षमा मत दिइसकेपछि त उनीहरूको त्यो मत कन्सोलिडेट भएर त्यसपछिको एक्सन कस्तो हुनुपर्छ, कुन बाटोबाट जानुपर्छ भन्ने ओपिनियन पनि उनीहरूको हुने नै भयो। तर म उनीहरूको कसैको ओपिनियन, अर्को पार्टीभित्रको ओपिनियनका बारेमा म चाहिँ बोल्ने फाइनल अथोरिटी त होइन। तर मलाई चाहिँ के लाग्छ भनेपछि उहाँहरूले नै पक्षमा दिने कि विपक्षमा दिने भनेर पहिले यकिन गरिदिएको भए सम्भवतः राष्ट्रपति कहाँ जानुपर्ने या अविश्वासको प्रस्तावको विपक्षमा मत दिने साथीहरूसँग सहकार्य गर्ने स्थिति आउनु नथ्यो कि। अझै पनि केही बिग्रिसकेका छैन, अझै पनि 2-3 दिन बाँकी छ। राष्ट्रिय जनता पार्टी यो समाजवादी पार्टीले चाहिँ एउटा चाहिँ एप्रोप्रिएट डिसिजनमा चाहिँ अगाडि बढोस्, एक डिक्का भएर निर्णय गरोस् भन्ने तपाईँहरूको अपेक्षा। ठिक छ, ओलीजीले मात्रै ज्योतिषलाई हेराउनुहुन्छ कि अरू कोले तपाईँहरूकोले पनि ज्योतिषलाई हेराउनुहुन्छ भन्ने पाटो यहीँ छाडौँ। तर जाउँ सुरेनजीसँग। तपाईँले सुरुमा पनि भन्नुभयो सुरेनजी, हो ओलीजीसँग हाम्रो एकदमै फरक कित्ता थियो, फरक धारमा थियौँ हामीहरू संविधान निर्माण र त्यसपछिका विभिन्न आन्दोलनमा उहाँको भूमिका, उहाँको अभिव्यक्ति र तपाईँहरूका क्रिया प्रतिक्रिया एकदम भाइस प्रसाथीय अपोजिटमा हुनुहुन्थ्यो तपाईँहरू। तर अहिले अचम्म देख्दा पनि बडो आश्चर्य लाग्ने गरेर तपाईँहरूको घाँटी यसरी जोडिन पुगेको छ, त्यो देखिन्छ। त्यो कुन चाहिँ तन्तुले त्यहाँ काम गरिरहेको छ, त्यो तन्तु यता कङ्ग्रेस माओवादीतिर पाइएन। यद्यपि बरु कङ्ग्रेस माओवादी तपाईँहरूको किताबमा अलिक बढी सकारात्मक, अलिक बढी परिवर्तनकारी देखिन्थे, यतातिर नभएर उतातिर बढी मिलन भएको छ। हामीले त सुशीलजीलाई पनि मत दिएको हो नि। सुशीलजीलाई मत दिँदाखेरि मधेस आन्दोलन चरमोत्कर्षमा थियो। हाम्रो नेता कार्यकर्ताहरूले हामीलाई गाली गरे, कार्यकर्ताहरूले हामीलाई हुटिङ गरे, गाली नै गरे, म तपाईँलाई लिटरली भन्दैछु। तर हामी सुशीलजीलाई पनि मत दियौँ, शेरबहादुरजीलाई प्रधानमन्त्री बनायौँ, प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ। उहाँहरू सबैजना 16 बुन्दे सहमति गरेर फास्ट ट्र्याकमा संविधान निर्माण गर्नुभयो, हामीलाई नो मेन्स ल्यान्डमा गएर धकेलिदिनु भयो। भन्दाखेरि हाम्रो पीडा त के छ भने उहाँहरूलाई बारम्बार हामीले फगत 2 बुन्दे कर्मकाण्डी सहमति गर्ने, केही थान साथीहरू मन्त्री बन्ने, छोराछोरीको लागि काठमाडौँमा घर बनाउने, मुद्दा त जहाँको त्यहीँ रह्यो, त्यसको त सम्बोधन कहीँ पनि भएन। अनि लास्टमा सरकार खस्ने ठुला पार्टीको कारणहरूले गर्दाखेरि अनि हामी मधेसमा गएर 3 पार्टी चाहिँ 70 को चुनावमा 13वटा भएर जाने भन्दाखेरि त हाम्रो त आफ्नै किसिमको चाहिँ तपाईँको समस्याहरू देखिया छ। र यसको सम्बोधन चाहिँ यसपालि हुनु पर्यो भन्ने हाम्रो चाहना। त्यसमध्येको सबैभन्दा कन्जर्भेटिभ, मैले अघि पनि भने, सबैभन्दा अनुदार व्यक्तित्व भनेको केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। किन उहाँलाई हतार थियो संविधान बनाउँदाखेरि प्रधानमन्त्री बन्न, छिटै प्रधानमन्त्री बन्नुपर्छ भनेर उहाँले सुशीलजीलाई पनि भन्नुभयो, तपाईँको पार्टी नै अब डिजोल्युसन हुन्छ, कानुनले यस्तो भन्दैछ भनेर चाहिँ उहाँले त्यो चिज चाहिँ गर्नुभयो। सुशीलजीलाई फेरि राष्ट्रपति बन्न चाहिँ हतार थियो। गिरिजाबाबु जुन कुरो बन्नु भने त म बनेर देखाइदिन्छु भनेर लोप पनि दिए यिनीहरूले, र उहाँहरूले यो काम गर्नुभयो। अब आज आएर यदि केपी शर्मा ओलीजीमा भन्छ नि तपाईँको रत्नाकर डाकु पनि कहिलेकाहीँ त्यो वाल्मिकी भएर आउँछ, उहाँले चाहिँ अहिले हाम्रो मुद्दा फिर्ता गर्नुभएको छ। मैले माखे साङ्लो भनेको छैन भनेर संसदमा भन्नुहुन्छ, मैले मधेसलाई युपी बिहार भनेकै छैन भनेर उहाँले भनिराख्नु भएको छ। प्रश्नका त धेरै जोरदार जवाफ दिनुभयो हिजो, धेरै समय खर्च गरेर, हैन? एक्ज्याक्टली। मैले के भन्दैछु भने उहाँको अब स्वीकार्यता त बढ्दैछ नि त, यो आवश्यक छ भनेर। र म फेरि दोहोऱ्याउन चाहौँ कि हामी सत्ताको खेलमा लाग्नु हुँदैन, जसपा चाहिँ यो एजेन्डासँग बस्नुपर्छ अहिलेको अवस्थामा। र उहाँहरू 3 ठुला दलहरू। त्यसो भए मलाई यो जवाफ दिनु, हाम्रा दर्शकहरूलाई यो जवाफ दिनु, तपाईँहरू मुद्दा सम्बोधन गराउने कुरा अहिले ठुलो मानिरहनु भएको छ, हैन? बिल्कुल। तर मुद्दा सम्बोधन गर्न पनि तपाईँहरू सरकारमा गयो भने अझ बढी सजिलो हुन्छ के? अब यो त म तपाईँलाई भन्दैछु, ओलीतिर यो त म तपाईँलाई सरकारमा जान फेरि तपाईहरु किन नजाने? यसको त अनुभव छ नि हामीसँग। मेरो पार्टीको हाम्रो आदरणीय नेता उपेन्द्र यादवजी 18-19 महिना उप प्रधानमन्त्री बन्नुभयो। अहिले त त्यस्तो परिस्थिति छैन नि फेरि। मैले भन्दैछु नि, यही केपी शर्मा ओलीजीको सरकारमा हो, तर परिस्थिति मेरो पार्टीको मेरो अध्यक्ष आदरणीय नेता मधेसको मसिहा 18 महिनासम्म उप प्रधानमन्त्री बन्नुभयो। एक थान मुद्दा फिर्ता भएन, एक पटक पनि क्याबिनेटमा यो मधेसको संविधान संशोधनको विषय चर्चामा पनि आएन। जब उहाँ विदेश जानुभयो, दिल्ली जानुभएको थियो स्वास्थ्य मन्त्री भएर, फर्किँदाखेरि प्लेनमा भइजानुभयो उहाँ कानुन मन्त्री। त्यसपछि चाहिँ यो रिभ्यू कमिसन बन्नु पर्यो भन्दाखेरि यही केपी ओलीजी हो स्टप दिस ननसेन्स भनेर भनेको भने हामीले सुन्यौँ तपाईँहरूकै सञ्चार माध्यमबाट। भन्दाखेरि म तपाईँलाई के भन्छु भने सत्तामा खालि त उप प्रधानमन्त्री भएर मन्त्री भएर समस्याको सम्बोधन हुने भए 2007 सालदेखि त मधेसको कोही न कोही व्यक्तिले मधेसको एजेन्डाको अगुवाई गरेकै छ, हरेक क्याबिनेटमा कोही न कोही मधेसी मन्त्री भएकै छ। तर मेरो प्रश्न, यो प्रश्न पछाडिको उत्तर अलि जटिल पनि होला या अलि धेरै पनि होला। मैले भनेको के हो भने तपाईँहरू त अहिले ठिक ठाउँमा हुनुहुन्छ,
तपाईँहरू आफ्नो मुद्दालाई छोड्नु भएको छैन, बोकेर हिँडिरहनु भएको छ, अत्यन्त चिन्तित हुनुहुन्छ समाधान गर्नका लागि र सरकारसँग ट्युनिङ पनि मिलिरहेको छ, तपाईँको केमिस्ट्री मिलिरहेको छ, तन्तु के हो त मलाई थाहा छैन। तर तपाईँहरू त्यहीँ गएर अहिले ठिक छ तपाईँहरू त दिग्भ्रमित त हुनुहुन्न त, अर्को पक्ष पनि मुद्दा सम्बोधन गर्न तयार छ भने सँगै जानुहोस् न त सरकारमा त्यता। त्यसैले म तपाईँलाई के भन्दैछु भने हाम्रो जुन आदरणीय अध्यक्षजीको जुन एउटा अनुभव छ त्यसबाट हामीले पाठ सिक्यौँ। हामीले शेरबहादुरजीले प्रधानमन्त्री बनायौँ, हामीले चाहिँ प्रचण्डजीले प्रधानमन्त्री बनायौँ, हामीले पाठ सिक्यौँ। अब हामीले के थाहा छ भने सत्ताको बागडोर तपाईँहरू नै सम्हाल्नुहोस्, त्यसैले तपाईँहरू नै यसलाई चाहिँ हेर्नुहोस्, तपाईँहरू नै यसलाई समाधान गर्नुहोस्। तर कति मात्रै हो भने हामीलाई यो साँडेको जुधाइमा बाछोको मिचाइ नगर्नुहोस्। 6 महिनामा प्रधानमन्त्री फेरिएको छ, उहाँहरू चाहिँ सत्ताको लोभी भनेर कहिले दोष नलाग्ने। कोही मधेसी चाहिँ त्यहाँ गयो भने यिनीहरू त सत्ताकै लागि फुट्दो रहेछ, यिनीहरू त सत्ताको लागि बर्बाद हुँदो रहेछ के भन्नुहुन्छ है, द्रव्य प्रिय भएर द्रव्य लोभमा, सत्ताको लोभमा, पदको लोलुपतामा हाम्रा केही साथीहरू उता जाँदैछन् तपाईँहरू नै भन्नुहुन्छ। त्यसैले म भन्दैछु कि मधेसको राजनीतिलाई सामन्तहरूको चुङ्गुलबाट पनि बाहिर निकाल्नु छ, लोभी पापीहरूको चुङ्गुलो पनि बाहिर निकाल्नु छ, अवसरवादी नेतृत्वको चुङ्गुलोबाट पनि बाहिर निकाल्नु छ। अबको मधेस भनेको जागृत अवस्थामा छ र त्यहाँको युवा पुस्ता चाहिँ आफ्नो समाजको नेतृत्व आफै गर्न सक्छ। सुरेशजीलाई त्यसो हो भने अर्को प्रश्न चाहिँ यदि 76 को उपधारा 2 अनुसारको सरकार गठन बनेन भने 3 अन्तर्गत बन्ने ओलीजीकै नेतृत्वको नै सम्भवतः होला, त्यो अल्पमतको सरकारलाई तपाईँहरूले विश्वासको मत दिने कि नदिने त्यो बेला? अब त्यो उहाँले अहिले तपाईँसँग म बोल्दै गर्दाखेरि एउटा कुरा म प्रश्न भन्न चाहन्छु नेपाली जनतालाई। केपी शर्मा ओलीजीले हामीसँग मत मागेकै होइन। हिजोकै कुरा म तपाईँलाई भन्दैछु, केपी शर्मा ओलीजीले मेरो यो विश्वासको जुन मैले यो मत लिँदैछु त्यसमा भोट खसालिदिनुहोस् भनेर भनेकै छैन। यो म एकदम प्रष्ट भन्न चाहन्छु। त्यसैले अब त्यो बेला के हुन्छ, उहाँले हामीसँग माग्नुहुन्छ कि माग्नुहुन्न। अझ म एक लाइन अझ बोल्न चाहन्छु। केपी ओलीसँगको हाम्रो सानिध्यता भन्दा पनि नेपाल सरकारसँग हाम्रो कामहरू भइराखेको छ। हामी आशावादी छौँ कि उहाँले त्यो फेरि चाहिँ तपाईँको चाहिँ युटर्न गर्नुहुन्न होला र हामीले धोका दिनुहुन्न होला भन्ने हामीले आशा मात्रै गरेको हो। र उहाँले काम गरेर देखाउनुहुन्छ भने मलाई के लाग्छ भने त्यो उहाँको लागि एउटा अवसर पनि हो। तर यो भन्दै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेस माओवादी केन्द्रसँग चाहिँ दूरी बढाएको होइन। ओलीको नेतृत्वमै यदि सरकार बन्यो भने त्यसलाई विश्वासको मत दिनुहुन्छ या दिनुहुन्न भन्ने थियो, तपाईँ अहिले त्यो भन्ने अवस्थामा हुनुहुन्न। अब त्यो समयले के भन्छ, उहाँले माग्ने भएपछि उहाँले हामीले के कामहरू गरिदिनुहुन्छ, प्रगति कसरी जान्छ त्यसमा डिपेन्ड हुने हो त्यो विषय, अहिले भन्न सकिँदैन। ओके एनपीजी, तपाईँहरूलाई कता कता भित्र चाहिँ ठिकै छ यो 2 या 2 भन्दा बढी दलको सरकार बन्न नसके पनि 76 को उपधारा 2 अन्तर्गत सरकार बन्न नसकेर 3 वा 5 हुँदै जता जता गए पनि ठिकै छ भन्ने पनि लाग्यो हो भित्रभित्र कङ्ग्रेसलाई? त्यो भनेको मैले सिधा भन्छु, चुनावतिरै जाने स्थिति आइदियोस् ठिकै छ भन्ने नै हो? होइन, त्यसको बारेमा हामी चाहिँ स्पष्ट नै छौँ। त संवैधानिक बाटोबाट नेपाली काङ्ग्रेस कहिले पनि भाग्दैन। पुसको महिनामा पनि मध्यावधिको सिफारिस हुँदाखेरि हामीले प्रधानमन्त्रीको कदमलाई अलोकतान्त्रिक पनि भन्यौँ, असंवैधानिक पनि भन्यौँ। तर हामीले संसद पुनर्स्थापना या चाहिँ चुनावमा भाग लिनु भनेर भनेका छैनौँ। त्यसकारण एउटा प्रजातान्त्रिक पार्टीको हैसियतले नेपाली कङ्ग्रेसले निर्वाचनमा आफू जाने कुराबाट नेपाली कङ्ग्रेस कहिले पनि पछाडि हट्न सक्दैन। अब मुख्य कुरो के हो भने हामीले त अविश्वासको प्रस्ताव पनि राखेका होइनौँ हैन। हामीले त विश्वासको मत लिने पार्टीले पनि विश्वासको मत उहाँले चाहिँ आफैले मलाई विश्वास छ कि छैन भन्ने किसिमको दुविधा भएर विशेष अधिवेशन बोलाएपछि मात्रै फिर्ता लिएको जस्तो देखिन्छ। अरू पार्टीहरू जसले उहाँसँग सत्तामा सहकारी हिजोको अवस्थामा गरेका थिए, विशेष गरेर समाजवादी जनता समाजवादी पार्टी, उहाँहरूले सहकार्य गरेका थिए, उहाँहरूले पनि कुनै अविश्वासको प्रस्ताव राखे जस्तो देखिन्न। अहिलेको अवस्थामा मुलुक गम्भीर क्राइसिसमा भएको बेला, कोरोनाले हाहाकार छ, कुनै ठाउँमा भेन्टिलेटर छैन, कुनै ठाउँमा आइसियु छैन, अक्सिजनको उपलब्धता नभएर चाहिँ धेरै ठाउँमा मान्छेहरू मरिरहेका छ। कतिपय मान्छेहरू अस्पतालमा चाहिँ कोरोना सर्छ, त्यहाँ त झन् हटस्पट भएर चाहिँ अस्पतालहरू त्यो भन्नुहुन्छ भने त अहिलेको बाहिरको परिस्थिति हेर्दाखेरि तपाईँ हाम्रै
अहिलेको यो अवस्था हेर्ने हो भने पनि हाम्रो मुखमा मास्क छ, यो अवस्थामा कुरा मास्क गरिरहेका मात्रै छैन, डबल मास्क छ। डबल मास्क छ, ट्रिपल मास्क पनि छ। स्थिति यति भयावह र यति विषम परिस्थिति छ, यो खालको डिबेट, यो खालको विषयवस्तुलाई मैले आजको सन्दर्भ बनाउनु परेको थिएन, कार्यक्रममा यो इस्यु नै हुने थिएन। तर के गर्नुहुन्छ, तपाईँहरूकै कारणले गर्दाखेरि जनता एकातिर प्रधानमन्त्रीजीको कारण, तर खास गरी पार्टीका नेताहरूका कारण। प्रधानमन्त्रीजीले जसरी यो पिक कोरोनाको बेला उहाँले चाहिँ विश्वासको मत लिन्छु भनेर चाहिँ भन्नुभयो, एउटा अस्थिरताको नयाँ क्रम उहाँले चाहिँ सुरु गर्नुभएको छ। त्यो अस्थिरताको नयाँ क्रम अहिले सुरु भएको होइन, त्यो पुसदेखि नै नेकपा भित्रकै अन्तर्विरोधबाट चाहिँ त्यो सुरु भइसकेको थियो। पुसमा त्यो मध्यावधि निर्वाचनको घोषणामा भयो, अहिले चाहिँ विश्वासको मत उहाँले चाहिँ पाउनु भएन। अब विश्वासको मत उहाँले नपाइसकेपछि बाँकी देशका जिम्मेवार पार्टीहरू एक ठाउँमा आएर देशलाई स्थिरता दिने कि नदिने, देशलाई स्थायित्व दिने कि नदिने, अब स्थायित्व दिने कुरामा परिस्थितिमा कसैले यो देशको अनरसिप लिएर चाहिँ अगाडि बढ्ने कि नबढ्ने, यो जटिलतातिर हामी छौँ। र मलाई पुरा विश्वास छ कि हामीहरू सबै पार्टीहरू एक ठाउँमा आएर हामीले चाहिँ ओलीजीको विकल्प दिनुपर्छ। होइन भने पनि चुनाव त हुन्छ, 1.5 वर्षपछि हुन्छ भन्ने कुरा संविधानले नै तोकिसकेका छ। र 1.5 वर्षभन्दा 5-6 महिना अगाडि गर्ने, जहाँ पनि आफ्नो सुविधाअनुसार 2-4 महिना तलमाथि गर्ने प्रचलन छँदैछ। अब हामीले चाहिँ अहिलेको अवस्था 1.5 वर्षपछि चुनाव हुनु र अबको मङ्सिरमै चुनाव हुनुमा त तात्विक फरक छ होला। देशको स्थिति, देशको आर्थिक स्थिति, सामाजिक स्वास्थ्यको स्थिति, जनताको यो भयावह काली लाग्दो स्थिति, जीवन कसरी बचाउने भन्ने स्थितिमा त अहिले तत्काल चुनाव चाहिएको त होइन। अहिले चाहिँ यो दोस्रो लहर जुन कोरोनाको अगाडि बढिरहेको छ, यो कोरोनाको दोस्रो लहर पछि जुन तेस्रो पनि आउन सक्दछ, कतिपय देशमा चौथो पनि आएको छ। र यो निर्वाचन भएका देशहरूमा चाहिँ जसरी कोरोना जुन गतिबाट चाहिँ बढेर अगाडि गएको छ, त्यहाँ चाहिँ भारतमा पनि कोरोनाको कारणले चाहिँ समस्या भयो भन्दैछन्, अमेरिकामा पनि त्यो बेला समस्या जगजाहेर छ। विश्वका हरेक देशको अवस्थाको बारेमा जनताले हेरिरहेछन् अहिले, हात चुनाव पनि हामीले गर्न सक्ने हौं कि होइनौं। कोरोनाकै कारणले चाहिँ कहीं यो अस्थिरता, संवैधानिक अस्थिरता, प्रजातन्त्रलाई, लोकतन्त्रलाई धरापमा पार्ने काम हुने त होइन भन्नेतिर हामीलाई चाहिँ गम्भीर चिन्ता चासो लागेको छ। त्यसकारण यस्तो बेलामा उहाँले चाहिँ भनिराख्नु भएको छ, महन्तजीको बारेमा पनि मित्रले भनिराख्नु भएको छ, अरू नेताहरू पनि जिम्मेवार नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एक ठाउँमा आएर अहिलेको अवस्थामा ओलीजीको विकल्प प्रस्तुत गर्नुपर्छ। ओलीजीलाई त अब विश्वास प्राप्त भएन सदनको, अब उहाँकै पार्टीका मान्छेहरू, सानो सानो सङ्ख्या होइन, प्रतिनिधि सभाका 28 जना ठिक छ। तपाईँले जसपासँग आश गरिरहनु भएको छ, विश्वास गरिरहनु भएको छ, प्रोग्रामको सुरुदेखि नै कुरा गर्दाखेरि त्यो एउटा पोइन्टमा तपाईँ टेकिरहनु भएको छ। त्यो बाहेक अरू तपाईँको आशा लाग्ने ठाउँहरू कहाँ हुन्? यदि तपाईँहरू अहिले तत्कालमा अर्ली इलेक्सनमा जान चाहनुहुन्न, यो अहिलेको अवस्था चुनाव गर्ने अवस्था होइन भन्ने तपाईँलाई भित्रीदेखि लागेको छ र आफ्नै नेतृत्वमा सरकार बनाऊ, क्षेत्रको बजारमा 2 अन्तर्गत सरकार बनाऊ भन्ने हो भने चाहिँ जसपा बाहेक अर्को आशा लाग्ने ठाउँ तपाईँको कहाँ हो? अब आशा लाग्ने ठाउँ त त्यसलाई नबनाऊ, तर एमाले भित्रको गम्भीर अन्तर्विरोध छ। 28 जना सांसदहरूले चाहिँ आफ्नो असहमति राख्नु भएको छ। उहाँहरूले असहमतिलाई उहाँहरूले छलफल गरेर हिजो चाहिँ उहाँहरूले हामी अनुपस्थित हुन्छौँ भन्नुभयो, तर त्यो भन्दा केही दिन अगाडि हामी राजीनामा पनि दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसकारण उहाँहरूको अन्तर्विरोधले पनि या अहिलेको राजनैतिक अपरिहार्यताले, राजनैतिक परिस्थितिले, आवश्यकताले चाहिँ उहाँहरूको अन्तर्विरोधलाई पनि एउटा दिशा दिन खोजेको जस्तो देखिन्छ नेकपा एमालेले। हामी चाहिँ कुनै पार्टी टुटोस्, पार्टी फुटोस्, त्यसकारण सत्तामा हामीले सरकारमा जाने सन्दर्भमा हाम्रा अनुकूलताहरू हुन् भन्ने अर्थमा त चाहिँ कुनै कुरालाई लिन चाहन्नौँ। तर यी दुईवटा कन्ट्राडिक्सन छ र अहिलेको अवस्थामा ओलीजीको यो कदमका कारणले एकातिर जसपा टुट्ने अवस्थामा छ, दोस्रोतिर आफ्नै पार्टी जोखिमको अवस्थामा छ, टुट्ने अवस्थामा छ र अहिलेको अवस्थामा हामी राजनैतिक रूपमा चिन्तनशील मान्छे जति पनि छन्, जिम्मेवार राजनैतिक मान्छेहरूले चाहिँ सबै पार्टीलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा वैकल्पिक सरकार बनाएर मङ्सिरमा चुनाव गरौँ या वैशाखमा चुनाव गरौँ, चुनावमा जानुभन्दा बाहेक त अर्को विकल्प म देख्दिनँ। चुनावमै जाने हो, स्थिति जस्तो होस्, स्थिति बिग्रेको छ, खराब छ, तर चुनावको प्रतिस्थापन अर्को हुन सक्दैन। तर मेरो प्रश्न के थियो भने अहिले सकभर चुनावलाई अलि धकेलिदिनु, संवैधानिक रूपमा 5 वर्षपछि जुन मिति आउँछ त्यही बेलामै चुनाव गरिदिनु, अहिले चुनावमा नजानुस् दलहरू
भन्ने जनताको आशा छ, अपेक्षा हुनु स्वाभाविक पनि हो। अहिले ओलीजीले के भन्नुभयो भने मलाई समर्थन गर्नुहुन्छ भनेपछि चुनाव हुन्न भन्नुभयो हिजो। यदि संसद बचाउने हो संसद बचाउने हो भने चुनाव हुन्न मलाई भन्नुभयो। अब उहाँले विश्वासको मत प्राप्त गर्नु भएन, तर उहाँले विश्वासको मत प्राप्त नगरिसकेपछि बाँकी राजनैतिक शक्तिहरूले तपाईँ बाहेक पनि हामी यो संसदलाई बचाउँछौँ, एउटा वैकल्पिक सरकार दिन्छौँ र तत्काल 5, 6, 7 महिना 8 महिना 10 महिनासम्म जुन बेला गम्भीर क्राइसिसको अवस्था मुलुकमा हुन्छ यो कोरोनाको कारणले, अरू आर्थिक अप्ठ्याराका कारणले, त्यो बेला चाहिँ हामी एउटा विकल्प दिन सक्छौँ भनेर राजनीतिक दलहरू चाहिँ माथि उठ्नुपर्छ आफ्नो दलीय स्वार्थभन्दा बाहेक, दलीय झगडाभन्दा बाहेक। त्यो चाहिँ अपेक्षा भयो, आशा भयो र थ्योरिटिकल्ली भन्ने कुरा भयो। भित्री मनको कुरा तपाईँहरूको के हो भनेर मात्रै जान्न खोजेको। यही भित्री मनकै कुरा सोध्छु मैले सुरेनजीलाई। तपाईँहरूले पनि बाहिर जे भने पनि तपाईँहरूको पक्ष पनि अहिले जान चाहेको चाहिँ चुनावमै हो। तपाईँहरूले पनि बाहिर जे भने पनि तपाईँहरूको पक्ष पनि अहिले जान चाहेको चाहिँ चुनावमै हो। यस्तो छ, यो सिङ्गो नेकपा असफल भएको छ। त्यसमा चाहिँ प्रचण्ड कम दोषी, केपी ओली बढी दोषी भनेर म देख्दिनँ। हाम्रो दृष्टिकोणबाट त सिङ्गो नेकपा असफल भएको छ र जनताले जुन विश्वास गरेर माइन्डेट दियो त्यसलाई उहाँहरूले खिली उडाउनु भयो, तहस नहस गर्नुभयो। उहाँहरूको आन्तरिक द्वन्द्वले गर्दाखेरि मुलुकमा राजनीतिक समस्या छ र यसको दोषी उहाँहरू सबैजना हो। र जहाँसम्म तपाईँले यो पछिल्लो घटनाक्रम जोडिराख्नु भएको छ, पहिलो चरणको कोभिड सक्यो, पोस्ट कोभिड इकोनोमिक रिफर्म्सको सन्दर्भमा यो सरकारले केही गर्न सकेन, न त प्रतिपक्ष पार्टी लगायतको हामीले केही त्यस्तो ठोस रूपले कुनै कुरो पहलकदमी लिन सक्यौँ। अहिले दोस्रो चरणको कोभिड हामी महामारीमा छौँ। दिनहुँ तपाईँको 150 देखि 200 जना नागरिकको चाहिँ ज्यान गइराखेको छ। अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर मर्नु भनेको त मलाई लाग्छ त्यो राज्यद्वारा गरिएको हत्यै हो। नागरिकले सरकार खोज्ने भनेको यति बेला नै हो जस्तो मलाई लाग्छ। त्यसैले यो चुनौती हामीसँग छ। त्यसपछि फेरि आर्थिक वृद्धि दर ऋणात्मक छ हाम्रो, बेरोजगारी समस्या पनि त्यत्तिकै बढेको छ र यो नेता पार्टीहरू चाहिँ आफूमा द्वन्द्व गरेर जनतालाई एउटा चाहिँ निराशिताको एउटा ठुलो बर्खाल्डोमा चाहिँ हामी उभेर आइभोरी टावरबाट हेर्दैछु, निराशाको आइभोरी टावर भन्दैछु म। त्यसैले मलाई के लाग्छ भने साँच्चीकै नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष पार्टीको हिसाबले चाहिँ उहाँहरूको जुन यो विगतमा जुन कदमहरू थियो मैले प्रशंसा गर्ने गर्थेँ, तर हिजोबाट चाहिँ म निराश भएको छु कि नेपाली काङ्ग्रेस पार्टीले चाहिँ यो सबै कुरालाई चाहिँ म चिर्ने गरी यो देशको जुन यो व्यथितिहरू छ, यो चाङ छ तपाईँको समस्याको, त्यसलाई निरूपण गर्नको लागि अगुवाई गर्नुपर्थ्यो र सर्वदलीय सर्वपक्षीय सरकारको हामी एडभोकेसी गर्नुपर्थ्यो र सर्वपक्षीय एउटा रोडम्याप लिएर अगाडि बढ्नुपर्थ्यो। त्यसमा केपी ओलीजी कुनै मङ्गल ग्रहबाट आउनुभएको मान्छे होइन, हाम्रै समाजको व्यक्ति हो र यो जुन 3वटा दलको गठबन्धन बन्थ्यो त्यो गठबन्धनले चाहिँ उहाँलाई मजबुर गरेर चाहिँ नि हामी चाहिँ सर्वदलीय सरकार बनाऊ, सर्वदलीय सर्वपक्षीय चाहिँ सहमति गरिकन मुलुकलाई पहिले जोगाउँ, नागरिकलाई पहिले जोगाउँ र नागरिकको जुन आर्थिक जुन देशको दिवालियापन हुने सम्भावना छ त्यसलाई कसरी जुत्ने भनेर चाहिँ हामी चिन्तित हौँ र देशभन्दा बाहिर रहेको नेपाली नागरिकको चाहिँ उद्धारको सन्दर्भमा होस् अथवा उहाँहरूको जीवन रक्षाको सन्दर्भमा होस् भनेर एउटा हामीले प्याकेजमा सहमति गर्नुपर्ने थियो। डिस्कस गरेर केपी ओलीलाई किन प्रतिस्थापन गर्ने? उहाँ त ठुलो पार्टीको अध्यक्ष हो, निर्वाचित अध्यक्ष हो नि, सबैभन्दा ठुलो पार्टीको निर्वाचित अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ नि। सिङ्गो एउटा अनुहारलाई एउटा कुर्सीबाट सर्लक्क झिकिदिएर चाहिँ नै समस्याको समाधान हुँदैन। शेरबहादुरजी पनि धेरै पटक प्रधानमन्त्री भइसक्नुभयो, प्रचण्डजी पनि धेरै पटक भइसक्नुभयो। उहाँहरूले गरेको काम त हामीले देखिरहेको छौँ। मैले अघि पनि भने 30 वर्षमा 23-24 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउने यिनै पार्टीहरू हुन्, यिनै नेतृत्वहरू हुन्। त्यसैले एउटा रूपान्तरण पनि हुनुपर्छ राजनीतिमा। तपाईँले ओली सहितकै सर्वदलीय सरकार गठन गरौँ यस्तो छ भन्ने पहल हुनु पर्थ्यो। मैले तपाईँलाई भन्दैछु, आज तपाईँले उहाँलाई निषेध गरिदिनु हो भने केपी ओली चाहिँ सर्लक्क काशी जान्छ, बनारस जान्छ, त्यो कमण्डलु बोकेर यही देशमा बस्ने हो नि त उहाँ। त्यसैले निषेधको राजनीति गर्नु भने यदि तपाईँले साँच्चीकै समस्या सम्बोधनको लागि सरकार बनाउँदै हुनुहुन्छ भने रोड म्याप बनाउनु पर्यो, एजेन्डा खुट्याउनु पर्यो 1, 2, 3 हामी यो गर्छौँ, तपाईँले गरिराख्नु भएको थियो, सक्नु भएन, अब हामी सँगै मिलेर गरौँ भनेर प्रधानमन्त्रीलाई भन्न सक्नुपर्छ हामीले जस्तो मलाई लाग्छ। यदि उहाँको विकल्पमा जानुपर्ने थियो भने यो अप्सन पहिला टेक्नुपर्ने थियो। बिल्कुल सरकार गठन गरेर हामी अगाडि जानुपर्ने थियो, नेपाली काङ्ग्रेस गर्नुपर्ने थियो भन्ने कुरा। म तपाईँलाई के भन्छु, नेपाली काङ्ग्रेस यो कम्युनिस्टहरूको झापासामा पर्नुभयो शेरबहादुरजी। म चाहिँ यो भन्न चाहन्छु, उहाँलाई चाहिँ यिनीहरूले होसियाए भइहाल्छ हामी गरिदिन्छौँ भनेर त उहाँ बिर्सिनुभयो कि सँगै बस्दाखेरि त्यही प्रचण्डजीले भनेको भाषण मैले सुने एक ठाउँमा, अहिले पनि क्लिप हुन्छ तपाईँको सामाजिक सञ्जालमा, यो काङ्ग्रेसको त कुरै नगर 40 वर्ष यिनीहरूको अनुहार मुख देख्नु नपर्ने स्थिति आउँछ हाम्रो भनेर बोलेको मान्छे उनी होइनन्।
पुरै कार्यकाल तपाईँ प्रधानमन्त्री बस्नुहोस् भनेर चाहिँ नि अघि शेरबहादुरजीले आफै तिक्ता पोख्नुभयो अस्ति भर्खर तपाईँको। त्यसैले आज पनि उहाँहरू शेरबहादुरजी खास गरिकन उहाँलाई त्यो चिना पनि देखाइराख्नुहुन्छ म 7औं पटक कतिपटक बन्छु भनेर त्यो झपासामा पर्नुभयो कि भन्ने मलाई डर छ। त्यसैले ल ठिक छ, त्यसो भए यो पहिलो अप्सनमा टेक्नु पर्ने थियो देशको स्थितिले गर्दाखेरि। अहिले पनि ढिलो भएको छैन, अझै पनि ढिला भएको छैन, अहिले पनि ढिलो भएको छैन। यदि जाने हो भने सर्वदलीय सरकार गठन गरेर जाउँ। कमसेकम 3 दल एक ठाउँमा आएपछि त मजबुर हुन्छ नि त्यो प्रधानमन्त्री केपी शर्मा ओलीजी। त्यो चिजमा उहाँले ल्याउन सकिन्छ नि, पर्सुएट गर्न सकिन्छ नि। त्यो अप्सनमा यदि टेक्ने अवस्था यदि रहेन, अहिलेसम्म टेक्नु भएको छैन, यदि त्यो पनि छैन भने तपाईँले दोस्रो अप्सनमा कहाँ गएर टेक्नु भएको छ भने छिटोभन्दा छिटो देशलाई चुनावमा होम्ने अप्सनमा तपाईँ पनि सहभागी हुनुहुन्छ। निर्वाचनभन्दा अर्को विकल्पै छैन। किन विकल्प छैन भने देखिराख्नु भएको छ नि, मैले तपाईँसँग बोल्दै गर्दाखेरि मेरो जनमत मसँग छ कि छैन के थाहा, किन भन्दाखेरि धेरै चेन्ज भइसक्यो नि त। चुनावको विकल्प छैन, बिल्कुल छैन र जनताले चाहिँ सेप एन्ड साइज क्लियर आफै व्याख्या गर्नु भएको छ, आफै सिन देखाइदिइरहनु भएको छ अहिलेको अवस्था जनताको के छ भनेर। जनस्वास्थ्यको अवस्था के छ? मान्छे त मरिरहेछन्, अस्पतालको इमर्जेन्सीको बेडमा मान्छे मरिरहेछ। मलाई लज्जा बोध भइरहेछ, छटपटाइरहेछ। मैले तपाईँलाई भनौँ मलाई लज्जा बोध भइरहेको यो बेला तपाईँलाई चुनाव चाहियो, तपाईँको स्टुडियोमा होइन। मैले यो बेला चुनाव चाहियो भने मैले तपाईँलाई के भनेको छु भने होइन, मैले तपाईँलाई के भनेको छु भने नेपाली काङ्ग्रेसले मुलुकलाई दीर्घकालीन यो धेरै ठुलो समस्यामा छु हामी। मैले अघि नै भने धेरै समस्याको चाङ छ, यसबाट बाहिर निकाल्ने हो भने त नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको पार्टीको नाताले किस्तीमा सजाएर म प्रधानमन्त्री भइदिन्छु भनेर कुरेर बसेर हुन्छ। त्यसो भने तपाईँले हिजो महन्त ठाकुरजीले अबेर राति करिब 11 साढे 11 बजेतिर जो विज्ञप्ति निकाल्नु भयो, हामी कुनै पनि नयाँ सरकार गठनको पक्षमा लाग्ने छैनौँ, तटस्थ बस्नेछौँ भन्ने त्यो विज्ञप्ति चाहिँ कसरी आइदिएको भए पनि हुन सक्थ्यो कि भन्ने चाहिँ मेरो प्रश्न हो। भने ठिक छ, अवस्था यसरी बिग्रियो, सरकार यसरी विश्वासको मत पाउन सकेन, देशको परिस्थिति यस्तो छ, यो बेलामा ल सर्वदलीय सरकारको गठन गरौँ, त्यो स्थिति आउँछ भने हामी छलफल गर्न तयार छौँ, सरकार गठन गर्न तयार छौँ चाहिँ किन भन्नु भएन फेरि? होइन, हामी कसैलाई विज्ञप्ति सुनाउने? शेरबहादुरजी विज्ञप्ति त हिजो जारी गर्नु भएको विज्ञप्ति त सारा जनताले सुने। तपाईँको कुरा कसलाई सुनाउने? हाम्रो शेरबहादुरजी, प्रचण्डजी, उपेन्द्रजी त हस्ताक्षर गरेर अब सरकार बनाउने भए भनेर त कन्फिडेन्सको साथ भन्नुभएको छ नि। अनि हामी त्यसपछि तपाईँको त्यो पछाडिबाट तपाईँको चाहिँ नि हामीले यस्तो गर्दैछौँ भनेर भन्न सक्ने स्थिति त छैन। उहाँहरूलाई त्यो बोध भएको भए मैले अघि पनि भने नि, हाम्रो पार्टीले एउटा त्यो सांसदजीहरूलाई चाहिँ के भन्यो भने स्वेच्छाले तपाईँले विवेकले जे भन्छ त्यसमा मत हाल्नुहोस्। त्यो फेरि कति भद्रगोल निर्णय हेर्नुहोस्, एउटा पार्टीको संसदीय भद्रगोल निर्णय होइन। विश्वमा परिवेशमा अमेरिकामै पनि यस्तो निर्णय हुन्छ, कतिपय बिलमा तपाईँले आफ्नो मत जाहेर गर्न सक्नुहुन्छ। पार्टीको विलभन्दा अगेन्स्टमा हाल्नु भने तपाईँले पार्टीले दिने सुविधाहरू तपाईँ पाउनुहुन्न, तर तपाईँ मत हाल्न पाउनुहुन्छ। यो त उच्चतम अभ्यास हो नि त लोकतन्त्रको। किन भन्दाखेरि नेतृत्व एक ठाउँमा आउन सकेन, पार्टीले सिङ्गो निर्णय लिन सकेन भन्दाखेरि त मत मैले हाल्ने हो नि त, म सांसद होइन नि त, मत हाल्ने भनेको मेरो पार्टीको सांसदले हो भन्दाखेरि उहाँहरूलाई स्वतन्त्रता दिएको हो नि, तपाईँ आफ्नो अभ्यास गर्नुहोस् भनेको। त्यसैले यो त उच्चतम अभ्यास हो लोकतन्त्रको। त्यसमा तपाईँ चाहिँ हामी त्यसमा चाहिँ त्यो कमजोरी भयो भन्ने मलाई लाग्दैन। तर मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस पार्टी, नेकपा माओवादी केन्द्रलाई त थाहा थियो त यो यस्तो निर्णय किन गर्यो जनता समाजवादी पार्टीले भन्दाखेरि त्यहाँ समस्या छ, त्यहाँ तटस्थ बसे पनि भयो, पक्षमा विपक्षमा भए पनि भयो भनेर भन्दाखेरि त उहाँहरूले बुझ्नु पर्थ्यो नि त यहाँ समस्या छ भन्दाखेरि हामी राउन्ड टेबल टक गर्ने कि रातारात छापामार शैलीमा विज्ञप्ति जारी गर्ने? ठिक छ, अहिले तपाईँले भन्न अब बाँकी रहेको कुरा चाहिँ होइन, हामीलाई माधव नेपाल पक्षतिरबाट पनि आश छ अझै, त्यहाँबाट केही न केही निर्णय भयो भने यस्तो भयो भने यस्तो हुनसक्छ, राजीनामा भयो भने यस्तो हुनसक्छ, अथवा त्यो बेलामा फ्लोर क्रस हुन सक्ने आशंका भनेको तपाईँहरूलाई त्यो खालको कन्फिडेन्स दिलाइएको छ वा ओलीजीले कारवाही गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा संसदमा सङ्ख्या घट्छ, त्योभन्दा तलको सङ्ख्या हामी प्राप्त गर्न सक्छौँ भन्ने त्यस्तो केही आशा पनि हो कि? हामीले त 136 पुर्याउनु पर्यो, अरू पार्टीका सांसदहरूलाई मात्रै बोकेर हामी 36 पुर्याउन सक्दैनौँ, 136। त्यसका लागि त हामीले चाहिँ दलहरूलाई नै समेट्नुपर्छ, चाहे त्यो राजपा होस् या कङ्ग्रेस होस्, यो माओवादी होस्, हामीहरूले दलहरूले गएर जानुपर्छ। त्यस कारण फ्लोर क्रस गर्ने ठाउँ चाहिँ म तत्कालै विश्वासको मत पाउने बेलामा आशा। अब पहिले सरकारमा नियुक्त नभइकनै विश्वासको मत पाउने कुरा पनि भएन, माग्नुपर्ने कुरा पनि अगाडि नै ठोकिन्छ। त्यसपछि त चाहिँ सरकार गठनकै लागि अर्को धारा आकर्षित हुने भयो। त्यसकारण चाहिँ यो समस्या चाहिँ यसरी फ्लोर क्रसको सम्भावना चाहिँ म देख्दिनँ। त्यो पनि आश गरेको होइन। उहाँहरूले होइन, राजीनामा दिनुहुन्छ भन्ने आश थियो कि? न, अब उहाँहरूले राजीनामा दिनुहुन्छ भन्ने हामीले आश गर्ने भयो क्या, तर उहाँहरूले चाहिँ राजीनामा दिन्छौँ भनेर आफै भन्नुभएको थियो, आफै दिन्नौँ भनेर अहिले पनि भन्नुभएको छैन। उहाँहरूको बिचमा गम्भीर किसिमको विवाद छ एमाले भित्रै,
त्यो विवादको कुनै ल्यान्डिङ भयो, कुनै त्यो विवादको चाहिँ बैठान हुने किसिमको ठाउँ एमाले भित्रै पाइयो भने त्यसले एक किसिमको रिजल्ट देला। उनीहरूको अन्तर्विरोध चर्किएरै गयो, बाहिर निस्किने रूपमा गयो भने त्यो कुन ठाउँमा गएर थङ्ग्रिन्छ भन्ने कुरा हामीले भन्न सक्ने कुरा भएन। तर तपाईँलाई कुनै आश्वासन आएको छैन? होइन, हामीले आश्वासन आउने कुरै भएन, त्यसमा त हामीले आश्वासन आउने कुरा पनि भएन, हामीले त्यसो आशा गर्ने कुरा पनि भएन। त्यो उनीहरूभित्रको चाहिँ पूर्ण रूपमा चाहिँ आन्तरिक अभ्यास हो। ठिक छ, जहाँ हाम्रो मित्र चाहिँ ले भन्नुभयो कि नेपाली कङ्ग्रेसले अहिलेको अवस्थामा अझै मेरो प्रश्न यहाँ बाँकी रह्यो। त्यसो भए तपाईँहरूलाई माधव नेपाल पक्षका सांसदहरूबाट त्यो खालको कुनै पनि आशा भएर हामीले यो खालको अग्रसरता देखाउन खोजेका हौँ भन्ने होइन? होइन, यो उपेन्द्र यादवजीबाट अलि बढी सांसदहरू आउँछन्, सरकार गठन गर्न पर्ने स्थिति आयो भन्ने पनि कुरा छ। होइन, तपाईँले कुनै पनि मान्छेलाई चाहिँ व्यक्तिगत रूपमा व्यक्तिगत हैसियतमा यो 76 को 2 ले सरकार गठनै हुँदैन। 76 को 2 ले सरकार गठन गर्ने भन्ने कुरा दलीय बहुमतका आधारमा नै हुन्छ। उपेन्द्रजीले बहुमतले मैले निर्णय गराएर ल्याउँछु भनेर भन्नुभएको छ कि? हो त, त्यो त चाहिँ उहाँले त उहाँहरूको पार्टीभित्र त उहाँहरू निश्चित रूपमा त्यो अभ्यासमा हुनुहुन्छ। पार्टीभित्र हामी दलीय रूपमा आफ्नो दल त्यहाँ उहाँहरूको पार्टीभित्र पनि बहस भइरहेको छ। त्यही बहसका कारणले उहाँहरूले चाहिँ भन्न त अमेरिका र युरोपको चाहिँ उच्चतम अभ्यास भनेर भन्नुभयो, तर व्यावहारिक कुरा के हो भने उहाँहरूको पनि चाहिँ कुनै मतो मिलेको छैन। त्यो त आफै अहिले चाहिँ उहाँहरू बाहिर पनि चाहिँ आइरहेका छ, मत मिलिरहेका छैन। मत नमिल्ने बित्तिकै उहाँहरू विभाजितै भइहाल्नुपर्छ भन्ने पनि छैन, भइहाल्नुहुन्छ। मेरो प्रश्न के भने उपेन्द्रजीहरूले अलि धेरै अहिले भन्दा अलि धेरै सांसदहरू उपेन्द्रजीहरूले मात्रै होइन, जसपाले संस्थागत रूपमा हामीले चाहिँ लगातार हाम्रो पार्टी सभापति शेरबहादुर देउपाले अविश्वासको प्रस्ताव राख्नु पर्दाखेरि पनि उहाँले भन्नुभयो कि अहिले माओवादी पनि ओलीजीलाई चाहन्न, हामी त प्रमुख प्रतिपक्ष नै हौँ। जसपा पार्टी पनि हिजोसम्म ओलीजीलाई चाहिरहेका थिएन, हामीसँग आन्दोलनमा थियो। हामी तीनै पार्टीले त्यसमा पनि जसपाले जबसम्म संस्थागत किसिमले यो सरकारका विरुद्ध निर्णय गरेर आउँदैन तबसम्म यो सरकारका विरुद्धको मुभ चाहिँ एउटा किनारामा पुर्याउन सकिन्न। सुरेनजी, अब उपेन्द्रजीले बहुमतकै निर्णय गरेर पार्टीकै निर्णयका रूपमा क्षेत्र 2 अन्तर्गत नै जसपा आयो सरकार गठन गर्न भनेर लिएर जानुभयो भने त तपाईँ धेरै हारे हुनुहुन्छ नि, के हुन्छ? एउटा कुरा त के छ भने यो जुन केपी ओलीलाई हटाउन इतर गठबन्धन बनाउने कुरा छ, त्यो बडा फितलो ढङ्गले यसको सुरुवात भएको चाहिँ मलाई लाग्छ उहाँ दाजुलाई पनि त्यो फिल भइराखेको होला। मेरो प्रश्नमा पनि टेक्नु होला। एकदमै फितलो ढङ्गको तयारी छ, किन अहिलेसम्म हामीले बेहुलै फिक्स गरेको छैनौँ। संविधानको प्रावधान छ कि तपाईँ कसको नेतृत्वमा भनेर पहिल्यै उल्लेख गर्नुपर्छ। अर्को कुरो, अब कुनै नेताले व्यक्तिगत रूपले म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्नुभएको होला। हामी राजनीति गर्ने मान्छेहरू चाहिँ सबै यो गरेरै आएको छ, त्यसैले प्लान ए भएपछि प्लान बी प्लान सी ट्याक्टफुली सबैले रेडी गरेर अब प्लान बी मलाई बताइदिनुहोस्। उहाँले बहुमतकै निर्णय गरेर जसपा पार्टीको निर्णय हो क्षेत्र 2 अन्तर्गत सरकार गठन गर्न आयौँ हामी भनेर अरूसँग जानुभयो भने के गर्ने? बहुमत सङ्ख्या हुनु पऱ्यो नि त। के थाहा कहीँ मैसँगै बहुमत छ कि, तपाईँसँग म बोल्दै गर्दाखेरि मसँगै बहुमत छ कि? आउने राजनीतिक दृश्य के हो? तपाईँहरू पोक्त नेताहरू हुनुहुन्छ, तपाईँले एकदम गहिरो गरेर कुरा पनि राखिदिनु भएको छ। पहिला सुरेनजी, मलाई के लाग्छ भने प्रमुख प्रतिपक्ष पार्टीले चाहिँ नि यो विषयमा अझ घनीभूत छलफल हुनुपर्छ र निषेधको राजनीति गर्नु हुँदैन। नेकपा एमाले, अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री सबै सामूहिक रूपमा बसेर प्रतिनिधि सभाभित्र रहेका दलहरू कमसेकम एउटा साझा मत बनाएर अगाडि बढ्दाखेरि मुलुकको जनताले चाहिँ अमन चैन पाउँछ कि भन्ने मलाई लाग्छ। त्यो भएन भने चुनाव हुन्छ। कहिले? त्यो तय गर्नुहुन्छ जसले नेतृत्व गरिराख्नु भएको छ। त्यो चुनाव भनेको उपधारा 3 अन्तर्गत हुनसक्छ, सम्भवतः ओलीकै नेतृत्वमा सरकार गठन हुनेछ। त्यो प्रक्रिया अगाडि बढ्दै गएर विश्वासको मत पाउने स्थिति हुँदै नहुने स्थिति अगाडि बढ्दै गएर चाहिँ संसद विघटन गरेर चुनावमा जाने स्थिति आउँछ। उहाँहरूको प्रस्ताव विफल भयो भने त त्यहीँ पुगिने हो। ल एनपीजी के हुनसक्छ अब? ओलीजी वास्तवमा अहिलेको समस्याको निकास भनेको त चुनाव बाहेक अर्को कुनै हुन सक्दैन। किनभने गएको निर्वाचनको म्यान्डेट खण्डित भइसकेको छ र जुन गठबन्धन बनेर पछि विलय भएका दुईटै पार्टीले नेकपा पार्टी गठन गरेका थिए ती पार्टी पनि विघटित भइसकेको अवस्था छ। अहिले प्रक्रिया के हो भनेपछि ओलीजी चाहिँ सत्ता शक्तिको दुरुपयोग गरेर आफैले चुनाव गराउन खोजिराख्नु भएको छ, आफ्नै नेतृत्वमा चुनाव गराउन खोजिरहनु भएको छ र त्यसका लागि प्राविधिक सपोर्टहरू लिएर विभिन्न पार्टीभित्र अन्तर्विरोध झगडा जस्ता कुराहरू या आफ्नै पार्टीभित्र पनि विवेकका स्वरहरूलाई दबाएर
उहाँहरूले चाहिँ बलजफ्ती अलिकति कुनै न कुनै बाटोतिर आफूले चाहेको बाटोतिर लैजान खोजिराख्नु भएको जस्तो देखिन्छ। त्यसकारण हामी के चाहन्छौँ भने अहिलेको अवस्थामा चाहिँ भरपर्दो गठबन्धनले सरकार बनाओस्, सबै पक्ष यसमा चाहिँ ओलीजीलाई निषेध गर्नुपर्छ भनेर हामीले कहिले भनेका छैनौँ। जहिले पनि हामीले पनि राष्ट्रिय सहमतिकै सरकारलाई चाहिँ पहिलो प्राथमिकता दिन्छौँ। तर राष्ट्रिय सहमतिको सरकारलाई पहिलो प्राथमिकता दिएर के गर्ने? अब हिजो मात्रै ओलीजीले विश्वासको मत प्राप्त गर्नु भएन, आज चाहिँ 2 या 2 भन्दा बढी दलको सरकार बन्नका लागि चाहिँ राष्ट्रपतिले आह्वान गरेको स्टेजमा छौँ। भोलि त्यहाँबाट पनि साँगुरिएर हामीले गठन गर्न सकेनौँ, हाम्रो बिचमा एउटा गठबन्धन बन्न सकेन भने सबभन्दा ठुलो पार्टीको नेतृत्वमा चुनावमा जानुपर्ने परिस्थिति आउँछ या स्वतन्त्र व्यक्तिको नेतृत्वमा पनि चुनावमा जानुपर्ने संवैधानिक प्रबन्धहरू छन्। त्यसकारण चाहिँ यी विभिन्न कुराहरू छन्। तर मलाई चाहिँ के विश्वास छ भनेपछि हामीले चाहिँ अहिलेको अवस्थामा ओलीजीलाई विश्वासको मत प्राप्त भएन, विश्वास सदनले व्यक्त नगरेको मान्छेले चुनाव गर्यो भनेपछि त्यसले चाहिँ एउटा लोकतन्त्रका लागि पनि त्यो राम्रो हुन्न, संवैधानिक अभ्यासका सन्दर्भमा पनि त्यो उपयुक्त हुन्न। त्यसकारण परिस्थिति त्यता गयो। हामीले चाहिँ एउटा गठबन्धन, दिगो गठबन्धन बनाएर बल्कि हामीले निर्वाचनको समयावधिलाई चाहिँ रिजनेबल बनाऊ, मङ्सिर बनाउनु पर्ने हो कि या वैशाख बनाउनु पर्ने हो। अहिले पनि कङ्ग्रेसको 2 वा 2 भन्दा बढी दलको 76 को उपधारा 2 अन्तर्गत सरकार गठन गर्ने भन्दा पनि सकेसम्म बरु चुनावी सरकार नै सर्वदलीय सरकार नै गठन गरौँ भन्नेतिरै लाइन केन्द्रित हुने हो काङ्ग्रेस। काङ्ग्रेसको त चाहिँ अहिले त हाम्रो नेतृत्वमै सरकार गठन गर्ने बस। अनि यो अप्सनमा तपाईँले भन्नुभयो सङ्ख्या पुर्याउन गाह्रो भयो, देखियो। यदि सङ्ख्या पुगेन भनेपछि कोर्स त अगाडि बढ्छ। त्यो कोर्स अगाडि बढ्छ भनेको फेरि पनि तपाईँले सबभन्दा ठुलो पार्टीको हैसियतले बन्छ भनेपछि उहाँकै नेतृत्वमा फेरि चुनावमा जान पर्ने स्थिति आयो भने तयार। संविधानले त्यो बाटोमा लग्यो भनेपछि त हामीले जान्नौँ भन्ने कुरा भएन। हस्, बसमा आइदिनु भयो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।